जसपिन सरकारले रापरबाको 40 फिट बाँक पूरा नगरेपछि यतिखेर रापरबा सडकमा उतरेको छ। तपाईले भिडियोमा देखिराख्नु भएको छ, रापरबाले काठमाडौँको सिंहदरबार अगाडि रहेको निषेधाज्ञा तोडेको छ। निषेधाज्ञा तोडेपछि प्रहरीले लाठी चार्ज गरेको छ, पानीको फोहोरा हानेको छ, असुर ग्यास फायर गरेको छ। तपाईलाई हामी एकजना असहीलाई बियरका बोतलले मार्ने सांसदले सन्देह गर्छन्, त्यसलाई पक्राउ गर। काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। सुर्खेतमा अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। बालुवा बालुवाटार काण्डका मुख्य दोषीलाई पक्राउ गर। त्यति मात्र होइन, निर्मलालाई न्याय दिन्छु भनेको पक्राउ गर्नुहोस्। शालिग्राम पुरासैनीले न्याय पाउनुपर्छ, उहाँलाई पक्राउ। कुन दोषी? उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लाउने भन्नुभएको थियो, अहिले गृहमन्त्री हुनुहुन्छ, पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो, हामी तपाईँको साथमा छौँ। उहाँलाई त सहकारीको पनि सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ, मुछिएको होइन, प्रमाणहरू बाहिर आएको छ भनेको उहाँ दोषी नै हो 100%। उहाँ अदालत होइन, भोलि अदालतले दाबी गर्नुहुन्छ थाहा होला। तर रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँहरू? तत्पर होइन, हिजो शालिग्राम पुरासानीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे हामीहरू रवि लामिछानेलाई होइन त, आन्दोलन कसले गरे? अब तपाईँहरूमाथि उहाँकै नेतृत्व, उहाँको नेतृत्व भइरहँदा नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ। म अहिले पनि भन्छु, सत्ताको भोकमा तपाईँ ज्यादा नमात्तिनुहोस् गृहमन्त्रीज्यू, तपाईँलाई काँधाले हामी जस्ता जनता हौँ, यी जनतामाथि तपाईँले लट्ठी नबर्साउनुहोस्। रिपोर्टर दाइ यार, कि त उताबाट गरिदिनु, तार बिचमा हालेर गाह्रो हुन्छ नि यार। संविधान हो त्यो संविधान, संविधानविद हुन् अथवा राजनीतिज्ञहरू सबैले प्रशंसा गरेको संविधान हो। त्यो संविधानको जगमा टेकेर 72 सालको संविधानका केही हाम्रा पक्षहरूलाई पनि अङ्गीकार गरेर नयाँ संविधान लेख्यो, र नयाँ संविधान लेख्दाखेरि राजालाई, राजनैतिक दलहरूलाई एकदम उपयुक्त स्थान दियो, र सँगसँगै अब नेपालको विश्वविद्यालय, स्कुल, प्रशासन, प्रहरी, संवैधानिक निकायहरू, सर्वोच्च अदालतमा जुन राजनीतिक हस्तक्षेप हुने गरेको छ, राजनीतिक भ्रमण नगर हुने गरेको छ, त्यसलाई पनि संवैधानिक रूपमै रोक्नु,
त्यो रोकिएन भने नेपालमा जस्तो सुकै व्यवस्था ल्याए पनि सुशासन ल्याउनै सकिदैन भ्रष्टाचार नियन्त्रण कुनै पनि हालतमा गर्न सकिदैन भनेर यो यो आन्दोलन हामी गरिरहेका छौँ सँगसँगै हिन्दू अधिराज्यको पुनर्स्थापना र संघीयता खारेजी संघीयता खारेजी भन्नाले प्रदेश तहको खारेजी केन्द्रलाई र स्थानीयको सम्बन्ध बलियो बनाउने र स्थानीय तहलाई पुनर्संरचना गर्ने त्यो मूल माग हो तर सँगसँगै हाम्रो जनजीविकासँग सम्बन्धित मागहरू भ्रष्टाचार नियन्त्रण सुशासनका मागहरू पनि छन् त्यसपछि बुझेबाट पिजी पीडितका मागहरू लघुवित्त पीडितका मागहरू अब यो सुकुम्बासीका मागहरू यावत अन्य मागहरू छँदैछ होइन यस्तो हो तपाईँको हामीले संसद र सदन सदन र सडक दुइटै उपयोग गर्ने भनेका छौँ त्यो उपयोग गर्ने भनेको के हो भने सदनमा पनि हाम्रा सांसदहरूले जोडदार रूपमा हाम्रो एजेन्डा उठाउने र सडकमा पनि आज जसरी जोरदार रूपमा हाम्रो एजेन्डा उठाउने प्लान हो त्यस हुनाले हामीले दुइटैलाई उपयोग गरिराखेका छौँ यो उपयोगी उपयोगको नीति अन्तर्गत भएको कुरा हो त्यो चाहिँ अब तपाईँले त्यसलाई भङ्ग्याएर यस्तो हो तपाईँले त्यसलाई भङ्ग्याएर सोध्न सक्नुहुन्छ हामी पानीमाथिको ओभानो भएको होइन हामी यो फोहोर जुन पलाउ छ त्यसलाई तपाईँको पिँधदेखि नै सफाई गर्ने प्रयासमा छौँ किनभनेदेखि यो देश यति तपाईँको तल्लो तहमा पुगिसक्यो राष्ट्रको सिङ्गो राष्ट्रको रूपमा पनि र राज्यको रूपमा पनि त्यसो हुनाले मैले बारम्बार भन्ने गरेको छु अब हाँगाको पातको उपचार गरेर किरा मारेर काम चल्दैन जराकै उपचार गर्नुपर्छ भनेर बारम्बार भनेको त्यसै भयो अरू पार्टीले के दोष लगाइरहनु भने तपाईँहरूलाई चाहिँ सदनमा चाहिँ मन्त्रीहरू पायो कि सत्तामा पायो भने गइहाल्ने अनि प्रदेशमा संहिता चाहिँ भने प्रदेशमा पनि सभामुख मन्त्रीहरू खाइहाल्ने अनि यस्तो गरेर व्यवस्था बदलिन्छ भनेर अलिकति आरोप पनि लगाइरहनु भएको छ यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ कस्तो कडा प्रश्न सोध्नु भयो आमै हेर्नुहोस् यस्तो हो हामी सरकारमा जाँदाखेरि जस्तो हामी सरकारमा गएका मन्त्रीहरूले हाम्रा अध्यक्ष उप तत्कालीन उप संसद कोइरी पक्राउ गर संसद कोइरी पक्राउ गर 138 किलो सुनगन्धको दोषी पक्राउ गर पूर्व उप राष्ट्रपतिलाई पक्राउ गर निर्मलालाई न्याय दे ललिता निवास प्रकरणका दोषीहरूलाई पक्राउ गर भनिदिन्छु ललिता निवासका दोषीहरू पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम बालकुमारी घटनाका दोषीलाई पक्राउ गर बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर हेर्नुहोस् गृह मन्त्रीज्यू तपाईँको साथमा हामी छौँ दोषीलाई पक्राउ गर्नुहोस् खुट्टा नगमाउनुहोस् तपाईँ प्रवक्ताजी तपाईँसँग अलिकति कुरा तपाईँ आफू पनि घाइते भयो जस्तो देख्नुहुन्छ तपाईँको कोट पनि फाटिरहेको छ तपाईँका थुप्रै समर्थकहरूले पनि आज यो आन्दोलनमा हुँदै गर्दाखेरि आफ्नो ज्यानलाई क्षति पुऱ्याइरहेका छन् नेपाल प्रहरीले राज्यले सुरक्षाकर्मीका निकायबाट सुरक्षा गर्नका निम्ति तपाईँहरूमाथि मुठभेट गरिरहेको छ तपाईँहरूलाई चाहिँ दमन गरिरहेको छ यो आन्दोलन तपाईँहरूले यतिमा हार्नुहुन्छ या निरन्तर जारी राख्नुहुन्छ राष्ट्रवादी आतङ्कवादी होइन राष्ट्रवादी हौ मरे पनि हार्दैन हार जित होइन हामीले अहिले पनि भनेका छौँ निर्मलाका दोषीलाई पक्राउ गर आज पनि सांसद कोइरी संसदभित्र छन् नेपाल प्रहरीकै लागि लडिरहेछौँ हामी एकजना असहीलाई बियरका बोतलले मार्ने सांसदहरू सञ्चालन गर्छन् त्यसलाई पक्राउ गर काठमाडौँ जिल्ला अदालतले पक्राउ बुद्धि जारी गरेका मान्छेलाई पक्राउ गर सुर्खेतमा अदालतले पक्राउ बुद्धि जारी गरेका मान्छेलाई पक्राउ गर बालुवा बालुवाटार काण्डका मुख्य दोषीलाई पक्राउ गर त्यति मात्र होइन निर्मलालाई न्याय दिन्छु भने त पक्राउ गर्नुहोस् शालिग्राम पुरासैनीले न्याय पाउनुपर्छ उहाँलाई पक्राउ कुन दोषी उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लाउने भन्नुभएको थियो अहिले गृहमन्त्री हुनुहुन्छ पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो हामी तपाईँको साथमा छौँ उहाँलाई त सहकारीको पनि सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ मुछिएको होइन प्रमाणहरू बाहिर आएको छ भनेको उहाँ दोषी नै हो 100% उहाँ अदालत होइन भोलि अदालतले दाबी गर्नुहुन्छ थाहा होला तर रवि लामिछानेलाई रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँहरू तत्पर होइन हिजो शालिग्राम पुरासानीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे हो हामीहरू रवि लामिछानेलाई होइन त आन्दोलन कसले गरे आज तपाईँहरूमाथि उहाँकै नेतृत्व उहाँको नेतृत्व भइरहँदा नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ र म अहिले पनि भन्छु सत्ताको भोकमा तपाईँ ज्यादा नमात्तिनुहोस्
गृहमन्त्री ज्यू तपाईलाई कहाँ दाल्ने हामी जस्ता जनता हो यी जनतामाथि तपाईले लट्ठी नबर्साउनुस् रिपोर्टर दाइ यार कि त उताबाट गर्दिनु तार बीचमा हालेर गाह्रो हुन्छ नि यार संसद कोइरी पक्राउ गर तपाईँ आफू पनि घाइते भयो जस्तो देख्नुहुन्छ तपाईँको कोट पनि फाटिरहेको छ तपाईँका थुप्रै समर्थकहरूले पनि आज यो आन्दोलनमा हुँदै गर्दाखेरि आफ्नो ज्यानलाई क्षति पुर्याइरहेका छन् नेपाल प्रहरीले राज्यले सुरक्षाकर्मीका निकायबाट सुरक्षा गर्नका निम्ति तपाईँहरूमाथि मुठभेड गरिरहेको छ तपाईँहरूलाई चाहिँ दमन गरिरहेको छ यो आन्दोलन तपाईँहरूले यतिमा हार्नुहुन्छ या निरन्तर जारी राख्नुहुन्छ राष्ट्रवादी आतङ्कवादी होइन हौ राष्ट्रवादी हौ मरे पनि हार्दैन हार जित होइन हामीले अहिले पनि भनेका छौँ निर्मलाका दोषीलाई पक्राउ गर आज पनि सांसद कोइरी संसदभित्र छन् नेपाल प्रहरीकै लागि लडिरहेको छौँ हामी एकजना असहीलाई बियरका बोतलले मार्ने सांसद आज सन्तान गर्छन् त्यसलाई पक्राउ गर काठमाडौँ जिल्ला अदालतले पक्राउ बुद्धि जारी गरेका मान्छेलाई पक्राउ गर सुर्खेतमा अदालतले पक्राउ बुद्धि जारी गरेका मान्छेलाई पक्राउ गर बालुवा बालुवाटार काण्डका मुख्य दोषीलाई पक्राउ गर त्यति मात्र होइन निर्मलालाई न्याय दिन्छु भनेको थियो पक्राउ गर्नुहोस् शालिग्राम पुरासैनीले न्याय पाउनुपर्छ उहाँलाई पक्राउ कुन दोषी उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लगाउने भन्नुभएको थियो अहिले गृहमन्त्री हुनुहुन्छ पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो हामी तपाईँको साथमा छौँ उहाँलाई त सहकारीको पनि सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ मुछिएको होइन प्रमाणहरू बाहिर आएको छ भनेको उहाँ दोषी नै हो 100% उहाँ अदालत होइन भोलि अदालतले दाबी गर्नुहुन्छ थाहा होला तर रवि लामिछानेलाई रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँहरू तत्पर होइन हिजो शालिग्राम पुरासानीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे हो हामीहरू रवि लामिछानेलाई होइन त आन्दोलन कसले गरे हो आज तपाईँहरूमाथि उहाँको नेतृत्व भइरहँदा नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ म अहिले पनि भन्छु सत्ताको भोकमा तपाईँ ज्यादा नमात्तिनुहोस् गृहमन्त्रीज्यू तपाईँलाई कहाँ दाल्ने हामी जस्ता जनता हौँ यी जनतामाथि तपाईँले लट्ठी नबर्साउनुहोस् रिपोर्टर दाइ यार कि त उताबाट गर्दिनु तार बीचमा हालेर गाह्रो हुन्छ नि यार नेताहरू